हेलो एभ्रिवान यो भिडियोमा हामी थ्योरी अफ प्रोडक्सनको म्याथमेटिकल पार्ट हेर्छौँ। यो चाहिँ क्लास 11 को लागि प्रिपेयर हुँदैछ। यो नयाँ सिलेबस अनुसार माइक्रो इकोनोमिक्स पार्टको थ्योरी अफ प्रोडक्सन भन्ने च्याप्टर छ र थ्योरी अफ प्रोडक्सन च्याप्टरको म्याथमेटिकल पार्ट मात्रै हामीले यो भिडियोमा डिल गर्छौँ। अथवा सर्ट क्वेसन र लङ क्वेसन दुइटैमा प्रोबेबल क्वेसन के हुनसक्छ, यो च्याप्टरको यति यहाँ भएको क्वेसनहरू बुझिन्छ भने यति मध्येमै क्वेसन आउने हो। यति बुझ्नुभयो भने क्लास 11 को लागि म्याथमेटिकल पार्ट कम्प्लिट हुन्छ। सो त्यही कुरा सुरु गर्दैछौँ। पार्ट एमा हाम्रो ग्रुप एमा भेरी सर्ट आन्सर क्वेसन्सहरू छ र यो चाहिँ ब्याचलर लेभलको विद्यार्थीहरूको लागि पनि एज अ बेस म्याटर काम लाग्न सक्छ। सो क्वेसन नम्बर 1 दिएको छ यहाँनिर, लेट द प्रोडक्सन फङ्सन q इक्वल्स टु 10l प्लस 5l स्क्वायर माइनस l क्युब कम्प्युट टोटल प्रोडक्ट एट l इक्वल टु 4 युनिट्स। हामीलाई प्रोडक्सन फङ्सन दिइएको छ अनि टोटल प्रोडक्टको भ्याल्यु निकाल भनेको छ। अनि सिंगल भेरिएबल प्रोडक्सन फङ्सन हो, यहाँनिर एल मात्रै भेरिएबल छ हाम्रो, त्यसैले यो सिंगल भेरिएबल प्रोडक्सन फङ्सन भयो। अनि यहाँनिर हामीलाई एल इक्वल टु 4 दिएको छ भने टोटल आउटपुट कति प्रोड्युस हुन्छ त भनेर सोधेको छ। अब यसमा के गर्नु पर्यो, सिम्पली हामीले गिभन प्रोडक्सन फङ्सनमा एलको भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने हामीले टोटल आउटपुट कति प्रोड्युस हुन्छ गिभन टाइममा भन्ने कुरा थाहा पाउँछ। सो एल इक्वल टु 4 दिएको छ हामीलाई अनि गिभन प्रोडक्सन फङ्सन भनेको 10l प्लस 5l स्क्वायर माइनस l क्युब छ। अनि एल इक्वल टु 4 हामीले त्यो प्रोडक्सन फङ्सनमा जहाँ जहाँनिर एल छ त्यहाँनिर एलको भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने हामीले 56 पाउँछौँ। अथवा 10 इन्टु 4 प्लस 5 इन्टु 4 स्क्वायर माइनस 4 क्युब गऱ्यौँ भने 56 युनिट आउँछ। त्यसैले गिभन प्रोडक्सन फङ्सनमा यदि लेबरको 4 युनिट्सहरू युज गर्ने हो भने हामीले टोटल आउटपुट 56 युनिट्स प्रोड्युस गर्न सक्छौँ भनेर यसको आन्सर लेख्न सकिन्छ। यो चाहिँ सिम्पल के भयो, गिभन प्रोडक्सन फङ्सनमा लेबरको भ्यालु सब्स्टिट्युट गर्ने। अब सेकेन्ड क्वेसन दिएको छ, सपोज अ प्रोडक्सन फङ्सन इज गिभन एज q इक्वल्स टु 10l प्लस 5l स्क्वायर माइनस l क्युब डिराइभ एभरेज एन्ड मार्जिनल प्रोडक्ट फङ्सन। ओके, अघि टोटल प्रोडक्सन फङ्सनमा एलको युनिट दिएको थियो, टोटल प्रोडक्ट निकाल भनेको थियो भने अब सेकेन्ड क्वेसनमा के भन्यो, सेम प्रोडक्सन फङ्सन दिएको छ, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट निकाल भनेको छ, अथवा एभरेज प्रोडक्ट फङ्सन र मार्जिनल प्रोडक्ट फङ्सन डिराइभ गर भनेको छ। अब एभरेज प्रोडक्ट भन्ने बित्तिकै पर युनिट हेर्नुपर्छ हामीले। जस्तो यहाँनिर टोटल प्रोडक्सन फङ्सन दियो अनि एउटा भेरिएबल इनपुट छ भने डिभाइडेड बाई एल गर्न पाइयो। जुन भेरिएबल इनपुट दिएको छ त्यसले नै हामीले डिभाइड गऱ्यौँ भने एभरेज प्रोडक्ट फङ्सन आइहाल्छ। अनि मार्जिनल प्रोडक्ट फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले पर युनिट चेन्ज इन द भेरिएबल, हाम्रो भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन अथवा भेरिएबल इनपुटमा एक युनिटले चेन्ज हुँदाखेरि टोटल प्रोडक्सन फङ्सन अथवा टोटल प्रोडक्टमा कतिले चेन्ज हुन्छ भन्ने कुराको मेजरमेन्ट नै मार्जिनल प्रोडक्ट हो। त्यसैले मार्जिनल प्रोडक्सन फङ्सन डिराइभ गर्नको लागि टोटल प्रोडक्सन फङ्सनलाई हामीले भेरिएबल इनपुटको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ भने अथवा डिक्यू बाई डिएल गऱ्यौँ भने हाम्रो मार्जिनल प्रोडक्ट फङ्सन आउँछ। सो एभरेज प्रोडक्सन फङ्सनको लागि चाहिँ सिम्पल केही गर्नु परेन, हामीले गिभन प्रोडक्सन फङ्सनलाई एलले डिभाइड गर्नु पर्यो। त्यसैले अब एभरेज प्रोडक्ट एपी इक्वल टु टिपी बाई एल भयो। टिपी भनेको हाम्रो गिभन प्रोडक्सन फङ्सन नै हुन्छ। जस्तो टिपी बाई एल गर्दाखेरि 10l प्लस 5l स्क्वायर माइनस एल क्युब बाई एल गर्न पाइयो। अब त्यो हामीले यो गिभन प्रोडक्सन फङ्सनको इच एन्ड एभ्री भ्याल्युलाई एलले डिभाइड गर्दाखेरि, जस्तै हाम्रो 10l माइनस 5l स्क्वायर माइनस एल क्युब, त्यो चाहिँ हाम्रो गिभन प्रोडक्सन फङ्सन भयो। डिभाइड एल गर्दाखेरि हाम्रो के आउँछ भ्याल्यु, 10l बाई एल प्लस 5l स्क्वायर बाई एल माइनस एल क्युब बाई एल गर्दाखेरि एलले एउटा एल कट गर्यो। सो अब यहाँनिर हाम्रो 10 मात्रै बाँकी भयो। एल स्क्वायरलाई एलले डिभाइड गर्दाखेरि एल मात्रै बाँकी हुन्छ, 5l भयो, माइनस एल क्युब बाई एल गर्दाखेरि एल स्क्वायर भयो। सो 10 प्लस 5l माइनस एल स्क्वायर चाहिँ हाम्रो रिक्वायर्ड एभरेज प्रोडक्ट फङ्सन भयो। दिस इज एभरेज प्रोडक्सन फङ्सन। यो कसरी डिराइभ गऱ्यौँ हामीले भन्दा गिभन प्रोडक्सन फङ्सनलाई एलले डिभाइड गऱ्यौँ। किन एलले डिभाइड गरेको भन्दा हाम्रो लेबर मात्रै भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन दिएको छ यहाँनिर, अथवा सिङ्गल भेरिएबल प्रोडक्सन फङ्सन हो यो। त्यसैले हाम्रो जे भेरिएबल फ्याक्टर दिएको छ त्यसले नै डिभाइड गऱ्यौँ भने हामीले एभरेज प्रोडक्ट अफ द्याट प्रोडक्सन फङ्सन भनेर डिराइभ गर्न सक्यौँ। अथवा एभरेज प्रोडक्टिभिटी अफ लेबर निकाल भने अब पनि हामीले यही गर्नुपर्छ। सो सिम्पली एभरेज प्रोडक्सन फङ्सन निकाल्नको लागि टोटल प्रोडक्सन फङ्सनलाई हाम्रो भेरिएबल युनिटले डिभाइड गर्यो भने एभरेज प्रोडक्सन फङ्सन आइहाल्छ। र अब अर्को के सोधेको छ भन्दा मार्जिनल प्रोडक्ट फङ्सन। ओके, मार्जिनल प्रोडक्ट भनेको मैले अघि भने जस्तै हामीले गिभन प्रोडक्सन फङ्सनलाई त्यही भेरिएबलले
डेरिभेटिभ गर्ने अथवा रेट अफ चेन्ज निकाल्नु पर्यो। सो डेल्टा क्यू बाई डेल्टा एल अथवा डेल्टा टिपी बाई डेल्टा एल गर्नु पर्यो। ओके, यो भनेको डी बाई डिएल अफ टोटल प्रोडक्सन फङ्सन हामीले यहाँ राख्छौँ। 10L प्लस 5L स्क्वायर माइनस एल क्युब भयो। अब प्रत्येक भ्यालुलाई अथवा यो 10L लाई पनि विथ रेस्पेक्ट टु एल डेरिभेटिभ गर्छौँ, 5L स्क्वायरलाई पनि विथ रेस्पेक्ट टु एल डेरिभेटिभ गर्छौँ, अनि एल क्युबलाई पनि विथ रेस्पेक्ट टु एल डेरिभेटिभ गर्छौँ। अब 10 भनेको कोफिसियन्ट हो, कन्स्ट्यान्ट नम्बर हो, त्यही भएर त्यसलाई एज अ कोफिसियन्ट अगाडि राख्छौँ अनि डिएल बाई डिएल भयो, एल डिएल बाई डिएल हुन्छ। अनि 5 लाई एज अ कोफिसियन्ट अगाडि राख्छौँ, डिएल स्क्वायर बाई डिएल भयो, अनि माइनस डिएल क्युब बाई डिएल। अब यसको त कोफिसियन्ट 1 हो, 1 भनेको हामीले मल्टिप्लाई गर्दाखेरि त्यसको भ्यालु केही फरक पर्दैन। सो अब यसको हामीले पावर रुल भन्ने एउटा रुल हुन्छ, त्यो रुल युज गर्छौँ। अब डिएल बाई डिएल 1 हुन्छ, सो 10 इन्टु 1 1 भइहाल्यो। अब 5 हाम्रो अगाडि ल्याएको नम्बर कोफिसियन्ट एज अ कोफिसियन्ट 5 छँदैछ। अब यो पावरको 2 अगाडि आउँछ, सो यो पावरको 2 अगाडि आयो, अनि एलको पावर 2 माइनस 1 हुन्छ है त। अब यो पावर रुल छ। अब यो बुझ्नु भएन भने यसको छुट्टै डिस्कसन गरौँला, नत्र अब यो नर्मली प्र्याक्टिस गर्दाखेरि थाहा भइहाल्ने कुरा हो। सो पावर रुल युज गर्दाखेरि के हुन्छ त भन्दा 5 इन्टु 2 एल टु दि पावर 2 माइनस 1। अब यसरी नै 3 अगाडि आउँछ यसको पावर, डिएल क्युब बाई डिएल गर्दाखेरि एलको पावरमा जति छ त्यो चाहिँ अगाडि आउँछ, 3 हुने भयो, इन्टु एल टु दि पावर जति छ त्यो माइनस 1, 3 माइनस 1 भयो। यसरी के हुन्छ 10 प्लस 5 इन्टु 2 एल टु दि पावर 2 माइनस 1 भनेको 5 इन्टु 2 10 भइहाल्यो। एलको पावर 2 माइनस 1 भने एलको पावर 1, सो एल लेख्यौँ। अनि 3 को यो जस्ता त्यस्तै 3 भइहाल्यो, अगाडि नेगेटिभ साइन छँदैछ। अनि 3 माइनस 1 भनेको एल स्क्वायर, सो एल टु दि पावर 3 माइनस 1 भनेको चाहिँ एल स्क्वायर हुने भयो, अथवा एलको पावर 2 हुने भयो। सो हाम्रो मार्जिनल प्रोडक्ट फङ्सन कति आयो 10 प्लस 10L माइनस 3L स्क्वायर। सो एभरेज प्रोडक्सन फङ्सनको लागि डिभाइड बाई एल गऱ्यौँ भने, मार्जिनल प्रोडक्सन फङ्सनको लागि विथ रेस्पेक्ट टु एल डेरिभेटिभ गऱ्यौँ भने हामीले 10 प्लस 5L माइनस एल स्क्वायर एज अ एभरेज प्रोडक्ट फङ्सन, अनि त्यसपछि 10 प्लस 10L माइनस 3L स्क्वायर एज अ मार्जिनल प्रोडक्ट फङ्सन हामीले गिभन टोटल प्रोडक्सन फङ्सनबाट डिराइभ गर्न सक्छौँ। यो चाहिँ के भयो भन्दा, यदि क्वेसनमा हामीलाई टोटल प्रोडक्सन फङ्सन दियो, एभरेज प्रोडक्सन फङ्सन र मार्जिनल प्रोडक्सन फङ्सन डिराइभ गर भन्यो भने simply you have to divide the total production function by L, and you have to derive the first order derivative of given total function with respect to L. यसरी हामीले एभरेज र मार्जिनल फाइन्ड आउट गर्छौँ। अब यस्तैमा अर्को कस्तो क्वेसन हुन सक्छ भन्दाखेरि, फाइन्ड एभरेज एन्ड मार्जिनल प्रोडक्ट व्हेन q इक्वल्स टु 10L प्लस 5L स्क्वायर माइनस एल क्युब एन्ड एल इक्वल्स टु 2। अब एलको भ्यालु 2 दियो, अघि सुरुमा टोटल प्रोडक्सन निकाल भनेको थियो, हामीले एलको भ्यालु सब्स्टिट्युट गरेर टोटल आउटपुट कति प्रोडक्सन हुन्छ त्यो कुरा थाहा भइहाल्यो। अब यसले के सोध्यो त भन्दा, एभरेज र मार्जिनल प्रोडक्ट इन टर्म्स अफ भ्यालु कति युनिट एभरेज प्रोडक्सन हुन्छ, कति युनिट मार्जिनल प्रोडक्सन हुन्छ सोध्यो। अघि सेकेन्ड क्वेसनमा फङ्सनमा सोधेको थियो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि, सुरुमा फङ्सन निकाल्नु पर्यो। यस्तो क्वेसन आयो भने सुरुमा टोटल प्रोडक्सन फङ्सनबाट एभरेज प्रोडक्सन फङ्सन निकाल्नु पर्यो, अनि त्यो आएको फङ्सनमा एल इक्वल टु कति युनिट दिएको छ क्वेसनमा, त्यो भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने एभरेज प्रोडक्ट इक्वल टु यति युनिट भनेर अब युनिटमा हाम्रो आन्सर आउँछ र यसले युनिटमा खोजेको। त्यसरी नै त्यसपछि मार्जिनल प्रोडक्ट फङ्सन डिराइभ गर्नु पर्यो, अनि एलको भ्यालु त्यसमा पनि आएको मार्जिनल प्रोडक्ट फङ्सनमा सब्स्टिट्युट गऱ्यौँ भने मार्जिनल प्रोडक्ट पनि यति युनिट हुन्छ भनेर थाहा हुन्छ। त्यसैले जस्तो हामीलाई 6L प्लस 2L स्क्वायर माइनस एल क्युब दिएको छ, सबैभन्दा पहिला हामीले एभरेज प्रोडक्ट फङ्सन निकाल्छौँ बाई डिभाइडिङ एल। यो टोटल प्रोडक्टलाई, टोटल प्रोडक्सन फङ्सनलाई यसले डिभाइड गर्दाखेरि 6 प्लस 2L माइनस एल स्क्वायर आउँछ। अब यसको जुन यो प्रोडक्सन, यो हाम्रो एभरेज प्रोडक्सन फङ्सन आयो, यहाँनिर एलको ठाउँमा अब 2 सब्स्टिट्युट गऱ्यौँ भने हामीले एभरेज प्रोडक्ट कति रहेछ भनेर इन टर्म्स अफ युनिट हामीले थाहा पाउँछौँ। सो 6 प्लस 2L माइनस एल स्क्वायरमा एलको ठाउँमा 2 सब्स्टिट्युट गऱ्यो भने 6 युनिट आउँछ। त्यो भनेको एभरेज प्रोडक्टको भ्यालु 6 युनिट रहेछ भन्ने थाहा भयो। अब एभरेज प्रोडक्सन फङ्सन कसरी डिराइभ गरेको त भन्दा, गिभन टोटल प्रोडक्सन फङ्सनलाई डिभाइड एल गऱ्यौँ है त। 6L बाई एल गर्दा 6 हुन्छ, 2L स्क्वायर बाई एल गर्दा 2L हुन्छ, एल क्युब बाई एल गर्दाखेरि एल स्क्वायर हुन्छ, अनि 6 प्लस 2L माइनस एल स्क्वायर भयो। अनि त्यहाँनिर एलको ठाउँमा 2 भ्यालु सब्स्टिट्युट गऱ्यो भने एभरेज प्रोडक्ट इक्वल टु 6 युनिट्स आउँछ। अब मार्जिनल प्रोडक्ट कति युनिट हुन्छ त एट एल इक्वल्स टु 2 भन्दाखेरि, पहिला हामीले मार्जिनल प्रोडक्ट फङ्सन डिराइभ गर्नु पर्यो। यसको लागि फेरि के गर्ने, टोटल प्रोडक्सन फङ्सनलाई विथ रेस्पेक्ट टु एल डेरिभेटिभ गर्नु पर्यो। ओके, अब हाम्रो के आउँछ त 6L को 6 नै हुन्छ है त, 6L को 6 हुन्छ, 2L स्क्वायरको 4L हुन्छ भने एल क्युबको 3L स्क्वायर हुन्छ। अनि त्यसरी हाम्रो मार्जिनल प्रोडक्सन फङ्सन कति आउने भयो 6 प्लस 4L माइनस 3L स्क्वायर। अब यहाँ मैले क्यालकुलेसन देखाइदिएको छु, एकखेर यो हेर्नु होला, प्र्याक्टिस गर्नु होला, मजाले सकिन्छ यो है, पावर रुल भन्ने युज गरेको यसमा। सो मार्जिनल प्रोडक्सन फङ्सन 6 प्लस 4L माइनस 3L स्क्वायर आयो।
अब L को ठाउँमा 2 सब्स्टिट्युट गर्यो भने यहाँनिर पनि मार्जिनल प्रोडक्ट इक्वल टु 2 युनिट आउँछ। यसरी एउटा चाहिँ एभरेज प्रोडक्सन फङ्सन मात्रै डिराइभ गर, मार्जिनल प्रोडक्सन फङ्सन मात्रै डिराइभ गर भनेर सोध्न सक्छ भने, अर्को चाहिँ टोटल प्रोडक्सन फङ्सन दिएर त्यहाँनिर L को भ्याल्यु दिन्छ अनि युनिटमा सोध्यो भने पहिला हामीले प्रोडक्सन फङ्सन डिराइभ गर्नु पर्यो, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन फङ्सनहरू, अनि त्यो आएको फङ्सनमा L को भ्याल्यु सब्स्टिट्युट गर्यो भने टोटलमा कति युनिट भन्ने हामीले थाहा पाइहाल्छ। ओके, सो यसरी त्यो क्वेसन सल्युसन गर्न पायो। अर्को के छ भन्दा फिल अप द फलोइङ टेबल भनेको छ है त। अब के क्वेसन भनेको रहेछ, हामीलाई लेबर युनिट्स दिएको छ 0 देखि 6 सम्म अनि टोटल प्रोडक्ट पनि दिएको छ। प्रत्येक लेबर युनिटसँग करस्पोन्डिङ टोटल प्रोडक्टको भ्याल्यु दिएको छ। एभरेज प्रोडक्टको भ्याल्यु र मार्जिनल प्रोडक्टको भ्याल्यु डिराइभ गर भनेको छ। ओके ओके, सोमा अब हामीले एभरेज प्रोडक्ट भनेको अघि भने जस्तै टिपी बाई एल गरिहाल्छौँ है त। टोटल प्रोडक्ट बाई एलले डिभाइड गर्छौँ भने मार्जिनल प्रोडक्ट भनेको पर युनिट अफ लेबर इन्क्रिज हुँदाखेरि टोटल प्रोडक्ट कतिले इन्क्रिज भएको छ, रेट अफ चेन्ज अथवा डेरिभेटिभ भनेकै त्यही हो। सो यहाँनिर 0 हुँदाखेरि टोटल प्रोडक्ट 0 छ, एभरेज र मार्जिनल पनि 0 हुने हो अथवा केही नराखेको हुन्छ, नत्र नर्मली 0 छ भने 0 राख्थ्यौँ। अब टोटल प्रोडक्ट 3 हुँदाखेरि लेबर युनिट 1 हुँदा टोटल प्रोडक्ट 3 छ, 2 हुँदाखेरि 8 छ, त्यसै गरी हाम्रो 3 हुँदा 15 रहेछ, 4 हुँदा 20 छ, 5 हुँदा 23, 6 हुँदा 24। ओके, अब हामीले टिपी बाई एल गऱ्यौँ भने 3 बाई 1 3, 8 बाई 2 4, 15 बाई 3 5 अनि 20 बाई 4 5 भइहाल्यो। 23 बाई 5 गर्दा 4.6 हुने भयो, 24 बाई 6 गर्दा 4। एभरेज प्रोडक्ट भनेको सिम्पली हामीले टोटल प्रोडक्टलाई डिभाइड बाई लेबर युनिट गरिदिने है त। जति टिपी दिएको छ त्योसँगको लेबर युनिट कति छ, करेस्पोन्डिङ लेबर युनिटले डिभाइड गर्यो भने एभरेज प्रोडक्ट आइहाल्छ। त्यही भएर यहाँ फर्मुला पनि लेख्ने यसरी सुरुमा टिपी बाई एल। अब मार्जिनल प्रोडक्टको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेरौँ है त, म यहाँ कसरी निकालेको भन्ने कुरा देखाइदिन्छु। जस्तै हाम्रो सुरुमा टोटल प्रोडक्ट कति छ, फर्स्ट युनिट अफ लेबरमा 3 छ है त। 0 हुँदाखेरि 0 छ अनि यो 3 भनेको चाहिँ हामीले जहिले पनि यो सुरुमा 0 नै भइहाल्यो। त्यसपछि यो 3 कसरी आएको भन्दा 3 माइनस 0, 1 युनिट लेबर बढाउँदा टोटल आउटपुट कति बढ्यो त्यसलाई नै हामीले मार्जिनल आउटपुट भन्छौँ अथवा मार्जिनल प्रोडक्ट भन्छौँ। 3 माइनस 0, सो 1 युनिट बढाउँदा अथवा हामीले फर्स्ट युनिट अफ लेबर हायर गर्दा 3 युनिट टोटल प्रोडक्सन भयो, पहिला 0 थियो, सो 3 माइनस 0। सेकेन्ड युनिट प्रोडक्सन गर्दाखेरि अथवा लेबरको सेकेन्ड युनिट हामीले हायर गर्दाखेरि टोटल प्रोडक्ट कति भयो, 8 भयो भने सेकेन्ड युनिटसँग मात्रै जोडिएको कति युनिट रहेछ, अथवा व्हाट इज द चेन्ज इन टोटल प्रोडक्ट ड्यू टु 1 युनिट एडिसन इन लेबर, अथवा सेकेन्ड युनिट लेबर अथवा 1 युनिट लेबर हामीले बढाउँदाखेरि टोटल प्रोडक्ट कतिले बढ्यो भन्दाखेरि 8 माइनस 3 गर्ने, 8 माइनस 3 गर्दाखेरि 5 आउँछ होइन। यसरी हाम्रो 5 आयो। त्यसपछिको लागि फेरि 15 माइनस 8 गर्ने 7 आउँछ, 20 माइनस 15 गर्ने 5 आउँछ, 23 माइनस 20 गर्ने 3 आउँछ, 24 माइनस 3 गर्ने 1 आउँछ। यसरी 24 माइनस 23 गऱ्यो भने 1 आउँछ। सो एभरेज प्रोडक्टको लागि टोटल प्रोडक्टलाई करेस्पोन्डिङ लेबर युनिटले डिभाइड गर्ने र मार्जिनल प्रोडक्टको लागि अघिल्लो स्टेपको आउटपुट कति छ त्योबाट प्रिभियस स्टेपको घटाएको पछाडि हाम्रो मार्जिनल प्रोडक्टको भ्याल्यु आउँछ हामीले मेथड क्याल्कुलेसन गर्दाखेरि। तर यसको कन्सेप्ट के हो त भन्दाखेरि 1 युनिटले लेबर चेन्ज हुँदाखेरि टोटल प्रोडक्ट कतिले चेन्ज भयो त्यो रेट अफ चेन्जलाई हामीले मार्जिनल प्रोडक्ट भन्छौँ। जस्तै 0 हुँदाखेरि टोटल प्रोडक्ट 0 छ, केही पनि भएन। 1 हुँदाखेरि 3 छ भने अब यो 3 नै हुने भयो, 3 माइनस 0। 2 हुँदाखेरि 8 भयो भनेपछि 1 बाट 2 पुर्याउँदाखेरि 1 ले बढ्यो नि त लेबर युनिट होइन। 1 बाट 2 पुर्याउँदाखेरि देयर इज इन्क्रिज इन लेबर बाई 1 युनिट। त्यो 1 युनिट लेबर इन्क्रिज गर्दाखेरि टोटल प्रोडक्ट कतिले चेन्ज भयो भनेको सेकेन्ड युनिटमा टोटल प्रोडक्ट कति भयो माइनस फर्स्ट युनिटमा कति छ। सो 8 माइनस 3 5 भनेको त्यो सेकेन्ड युनिटको मार्जिनल प्रोडक्ट भयो। त्यस्तै थर्ड युनिट हुँदाखेरि टोटल प्रोडक्ट 15 छ भने त्योभन्दा अघिल्लो सेकेन्ड युनिट 1 युनिट एडिसन हुँदा टोटल प्रोडक्टमा कतिले एडिसन भयो भन्दा 15 माइनस 8, त्यस्तै 20 माइनस 50। यसरी हामीले प्रत्येक युनिटको मार्जिनल प्रोडक्ट निकाल्न सक्छौँ। ओके, सो यसरी यो टेबल फिलअप गर भन्यो भने यसरी फर्मुला लेख्नु होला अनि टेबलमा फिलअप गरिदिने, यसरी सकिहाल्छ। अब अर्को क्वेसन के सोध्यो हामीलाई, फर्म द फलोइङ टेबल गिभ द भ्याल्यु अफ द फलोइङ टेबल गिभ द एभरेज प्रोडक्ट सेड्युल अफ लेबर। यसले एभरेज प्रोडक्ट दिएको रहेछ, पर युनिट लेबरले कति कति एभरेजमा कति कन्ट्रिब्युट गर्छ भन्ने कुरा दिएको छ। डिराइभ द टोटल प्रोडक्ट सेड्युल, फर्म द एभरेज प्रोडक्ट सेड्युल। ओके, हामीलाई एउटा कुरा के थाहा छ त भन्दाखेरि यहाँ लेबर युनिट दिएको रहेछ, एभरेज प्रोडक्ट दिएको छ, टोटल प्रोडक्ट सोधिरहेको छ। एपीको फर्मुला के हो, टिपी बाई एल हो नि होइन, हामीले अघि गरे जस्तै। अनि एपी दिएको छ भने अनि प्रत्येक एपीलाई नम्बर अफ लेबरले मल्टिप्लाई गर्यो भने हामीले टोटल प्रोडक्ट आइहाल्छ। अथवा ए फर्मुलालाई हामीले यताउता सिम्प्लिफाई गर्ने, एपी इक्वल टु टिपी बाई एल हुन्छ जहिले पनि लेबरको टर्ममा। क्यापिटल हो भने टिपी बाई के हुन्छ होला। अब हामीले चाहिँ यहाँ लेबर मात्रै भएको भएर अथवा सर्ट टर्म प्रोडक्सन फङ्सनको कुरा गर्दैछौँ,
सो टिपी इक्वल्स टु एपी इन्टु एल। अब हामीलाई एपी पनि थाहा छ, लेबर पनि इन्टु पनि थाहा छ भने मल्टिप्लाई गर्दैन। 2 इन्टु 1 2, 3 इन्टु 2 6, 4 इन्टु 3 12 अनि 4.25 इन्टु 4 गर्दा 17। यसरी हामीले टोटल प्रोडक्ट सामान्य तरिकाले निकाल्न सकिहाल्छौँ। यसको मतलब के हो त भन्दा एपी दिएको छ र लेबर युनिट दिएको छ भने हामीले टिपी निकाल्न सक्छौँ, अथवा टिपी र लेबर युनिट दिएको छ भने एपी निकाल्न सकिहाल्छौँ। त्यही फर्मुलालाई यताउता गरेर क्रस गरेर हामीले आन्सर निकाल्छौँ। सो क्वेसनमा एपी दिएको छ, लेबर युनिट दिएको छ, टिपी निकाल भने एपी इन्टु एल गर्ने। के हो त यसको बेसिक कन्सेप्ट भन्दा एपी इक्वल्स टु टिपी बाई एल हुन्छ। त्यही फर्मुलालाई हामीले टिपी इक्वल्स टु एपी इन्टु एल लेख्न पाइहाल्छौँ। त्यही फर्मुलालाई यताउता गरेर हामीले आन्सर निकालेको। ओके, अर्को क्वेसन छ, डिराइभ द मार्जिनल प्रोडक्ट फ्रम द फलोइङ टोटल प्रोडक्ट सेड्युल। ओके, अब यो त मार्जिनल प्रोडक्ट मात्रै निकाल भनेको छ। हामीलाई प्रत्येक लेबर युनिट पनि दिएको छ र लेबर युनिटसँग टोटल प्रोडक्ट दिएको छ। अब यसमा त्यही अघि गरे जस्तै सुरुमा जस्ताको त्यस्तै, त्यसपछि 1 युनिट एडिसन इन लेबरले कति युनिट टोटल प्रोडक्ट चेन्ज गर्यो, त्यही रेट अफ चेन्ज निकाल भनेको यहाँनिर मार्जिनल प्रोडक्ट भनेको। ओके, त्यही गर्छौँ है त। सो यहाँनिर 0 हुँदाखेरि 0 छ, मार्जिनल प्रोडक्ट पनि 0 भयो। 1 हुँदाखेरि 10 छ। अब सुरुमा त जति छ त्यति नै हुन्छ। त्यसपछि सेकेन्ड युनिट हामीले लेबर हायर गर्दाखेरि टोटल प्रोडक्ट कति भयो, 22 हो। भनेपछि 1 युनिट लेबर बढाउँदाखेरि हाम्रो टोटल आउटपुट कतिले चेन्ज भयो त्यो कुरा खोज्नु पर्ने भयो यहाँनिर होइन। जस्तो 1 बाट 2 पुग्दाखेरि कतिले बढ्यो, 1 युनिटले लेबर बढायो भने यो कतिले बढ्यो, 10 बाट 22 हुँदाखेरि 22 माइनस 10 12 ले बढ्यो। अनि 2 बाट 3 हुँदाखेरि 22 बाट 36 हुँदाखेरि 14 ले बढ्यो। सो सिम्पली के गर्नु पर्यो, 10 यो सुरुमा जस्ताको त्यस्तै, त्यसपछि 10 माइनस 0 10, त्यसपछि 22 माइनस 10 12, 36 माइनस 22 14, 46 माइनस 36 10 अनि 50 माइनस 46 4 हुने भयो। यो चाहिँ अब मार्जिनल प्रोडक्ट के हुन्छ, सुरुमा बढ्छ, एउटा पोइन्टमा म्याक्सिमम पुगेपछि यो घट्न थाल्छ अनि नेगेटिभ पनि हुनसक्छ। त्यो चाहिँ हामीले रिलेसनसिपमा पनि हेर्छौँ। ओके, सो यसरी हामीले टोटल प्रोडक्ट दिएको छ भने मार्जिनल प्रोडक्ट निकाल्न सक्छौँ। सो मार्जिनल प्रोडक्टमा के गर्ने हो त भन्दा एडिसनल लेबर युनिट एड हुँदै जाँदाखेरि टोटल प्रोडक्टमा कतिले चेन्ज भयो त्यही रेट हामीले डिराइभ गरेको। अब 7 नम्बरमा क्वेसन सोधेको छ, विच ल अफ रिटर्न्स टु स्केल डज द फलोइङ टेबल सो एन्ड वाइ भने। एउटा टेबल दिएको छ हामीलाई, युनिट अफ क्यापिटल पनि दिएको छ, युनिट अफ लेबर पनि दिएको छ र टोटल प्रोडक्ट दिएको छ। अनि यो कम्बिनेसन अफ लेबर र क्यापिटल अनि टोटल प्रोडक्ट हेरेर ल अफ रिटर्न्स टु स्केलको कुन चाहिँ फेज हो त, अथवा 3टा डिग्री हुन्छ ल अफ रिटर्न्स टु स्केलमा, इन्क्रिजिङ रिटर्न्स टु स्केल, कन्स्टेन्ट रिटर्न्स टु स्केल र डिक्रिजिङ रिटर्न्स टु स्केल हुन्छ। अनि कुन चाहिँ हो भनेर सोधेको जस्तो हो। अब यहाँनिर सुरुमा लेबर युनिट 15 छ, सरी क्यापिटल 15 छ, लेबर 20 छ। 15 बाट 30 भएको छ, लेबर डबल भएको छ, क्यापिटल पनि डबल हुन्छ। यो क्यापिटल हाम्रो डबल भएको छ सुरुमा, सरी हाम्रो युनिट अफ क्यापिटल सुरुमा 15, युनिट अफ लेबर एल 20 छ। अनि क्यापिटल युनिट चाहिँ 15 बाट बढेर 30 अनि लेबर चाहिँ 20 बाट 40। एउटा यसको फिचर के हो त भन्दाखेरि लङ रनमा अथवा ल अफ रिटर्न्स टु स्केल डिल गर्दाखेरि लेबर र क्यापिटल दुइटै साइमल्टेनियसली बढ्छ अनि सेम प्रपोर्सनमा बढ्छ है त। जस्तो क्यापिटल डबल गऱ्यो भने लेबर पनि डबल गर्नै पर्छ, अथवा क्यापिटल 50% इन्क्रिज भने लेबर पनि 50% इन्क्रिज हुन्छ। कि अब हाम्रो क्यापिटल र लेबर डबल हुँदाखेरि आउटपुट चाहिँ डबलभन्दा धेरै इन्क्रिज भएको छ, अथवा 50 बाट 30 भयो, 20 बाट 40 भयो भने टोटल प्रोडक्ट चाहिँ हाम्रो 150 बाट 350 भएको छ। सो रेट अफ इन्क्रिज इन आउटपुट इज ग्रेटर देन रेट अफ इन्क्रिज इन लेबर एन्ड क्यापिटल, अथवा फ्याक्टर इनपुटमा जतिले इन्क्रिज भएको त्योभन्दा धेरैले हाम्रो आउटपुट इन्क्रिज भएको छ भने यसलाई चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल भन्छ है त। सो द गिभन टेबल सोज द ल अफ इन्क्रिजिङ रिटर्न्स टु स्केल बिकज इनपुट have become double but total output is more than double है त, more than double भएको छ। लेबर र क्यापिटल 100 हाम्रो ठ्याक्कै 100% इन्क्रिज भएको छ भने टोटल प्रोडक्ट चाहिँ 100 भन्दा धेरै पर्सेन्टेज मेजर गर्ने हो भने 150 बाट 350 भएको छ। सो इट इज इन्क्रिज बाई मोर देन 100%। त्यसैले यो टेबलले अब हामीले यस्तो क्वेसन सोद्धाखेरि जहिले पनि के गर्नुपर्छ भन्दा लेबर र क्यापिटलमा कस्तो चेन्ज भएको छ, कति पर्सेन्टले चेन्ज भएको छ, त्योभन्दा धेरैले आउटपुट चेन्ज भएको छ भने इन्क्रिजिङ रिटर्न्स टु स्केल हुन्छ। अब जस्तो यहाँनिर 150 पछाडि हाम्रो 350 ठाउँमा 300 भएको भए कन्स्ट्यान्ट रिटर्न्स टु स्केल हुन्छ, ठ्याक्कै डबल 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 हुन्छ होइन। इनपुट पनि डबल छ भने आउटपुट पनि डबल भएको हुँदाखेरि त्यसलाई कन्स्ट्यान्ट रिटर्न्स टु स्केल भन्छौँ। अनि हाम्रो इनपुट ठ्याक्कै डबलले चेन्ज भएको छ अथवा इन्क्रिज गरेका छौँ, आउटपुट चाहिँ त्योभन्दा कमले चेन्ज भएको छ, मानव 250 यस्तो 300 भन्दा कमले चेन्ज भएको देखिन्थ्यो भने त्यसलाई चाहिँ डिक्रिजिङ रिटर्न्स टु स्केल भन्थ्यो है त। सो 3टा फेज हुन्छ, त्यो यसरी नै हेर्न सकिन्छ। अब क्वेसन नम्बर 8 छ, द फलोइङ टेबल
gives total output as a shortened production function, calculate value of AP and MP. Does the table indicate a situation of diminishing return or decreasing returns or second phase of law of variable proportion? Okay, हामीलाई लेबर युनिट दिएको छ, टोटल आउटपुट दिएको छ, यहाँबाट सुरुमा हामीले एपी र एमपी डिराइभ गर्ने, त्यसपछि त्यो एपी र एमपी अनि टिपी को रिलेसन हेरेर यसले चाहिँ हाम्रो ल अफ भेरिएबल प्रपोर्सनको सेकेन्ड स्टेज देखाउँछ कि देखाउँदैन भनेर सोधेको छ। सुरुमा हामीले अब टोटल प्रोडक्ट दिएकै छ, 0 1 2 3 4 5 लेबर युनिट भयो, अनि 5 9 12 14 15 अब एपी को लागि टिपी बाई एल गर्ने, 5/1 9/2 12/3 गर्दाखेरि 5 4.5 4 3.53 आउँछ। अनि मार्जिनल प्रोडक्ट अघि भने जस्तै अब 5 - 0 5 भयो, 9 - 5 4 भयो, 12 - 9 3 भयो, यसरी डिराइभ गर्छ। ओके, अब सेकेन्ड स्टेजमा के हुन्छ त ल भेरिएबल प्रपोर्सनको सेकेन्ड स्टेज कुन स्टेज हो त भन्दाखेरि हाम्रो टोटल प्रोडक्ट चाहिँ इन्क्रिज हुन्छ डिक्रिजिङ रेटमा। तीनवटै कुराहरू हेरौँ है त, यसलाई मजाले सुन्नु होला। टोटल प्रोडक्ट डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, अनि एभरेज प्रोडक्ट चाहिँ घटिरहेको हुन्छ भने मार्जिनल प्रोडक्ट पनि घट्छ र 0 सम्म पुग्छ भने त्यसलाई सेकेन्ड स्टेज भन्छ। अथवा सेकेन्ड स्टेजमा चाहिँ तीनटै कुरा के हुन्छ, टोटल प्रोडक्ट बढ्छ डिक्रिजिङ रेटमा बढ्छ, अनि एभरेज प्रोडक्ट चाहिँ घटिरहेको हुन्छ कन्टिन्युसली घट्छ भने मार्जिनल प्रोडक्ट पनि कन्टिन्युसली घट्छ। अब ठ्याक्कै त्यही कुरा भएको छ यहाँ, एभरेज प्रोडक्ट पनि हाम्रो घटिरहेको छ, 5 हुँदै 4.5 4 3.53 छ, मार्जिनल प्रोडक्ट पनि घटिरहेको छ, टोटल प्रोडक्ट पनि बढ्दैछ तर डिक्रिजिङ रेटमा बढ्दैछ। सो यसले के देखाउँछ, इन द अबभ टेबल वी क्यान सी द्याट द केस अफ डिमिनिसिङ रिटर्न्स अर द सेकेन्ड स्टेज अफ ल अफ भेरिएबल प्रपोर्सन। किन भन्दा विथ इन्क्रिज इन युनिट अफ लेबर मार्जिनल एन्ड एभरेज प्रोडक्ट गो अन डिमिनिसिङ। हामीले एडिसनल लेबर युनिट हायर गर्दै जाँदाखेरि अथवा लेबरको युनिट बढाउँदै लैजाँदाखेरि एभरेज प्रोडक्ट पनि घटिरहेको छ, मार्जिनल प्रोडक्ट पनि घटिरहेको छ, र टोटल प्रोडक्ट पनि डिक्रिजिङ रेटमा इन्क्रिज भएको छ भने यसले हाम्रो सेकेन्ड स्टेज अफ ल अफ भेरिएबल प्रपोर्सन इन्डिकेट गर्छ भनेर भन्न पाइयो। ओके, अब एउटा यहाँ प्र्याक्टिस क्वेसन भनेर मैले राखिदिएको छु, यो आफै प्र्याक्टिस गर्नु होला है। यो क्वेसन डिमान्ड फङ्सन के अरे सरी प्रोडक्सन फङ्सन दिएको छ, अनि यहाँबाट टिपी एपी र एमपी डिराइभ गर भनेको छ, वेन एल इक्वल टु 2। अब यहाँ मैले आन्सर राखिदिएको छु, एकचोटि आफै ट्राई गरेर मिलाउनु होला। अब यसपछि ग्रुप बीमा चाहिँ लङ आन्सर क्वेसन्सहरू छ, जस्तो 4 मार्क्समा अथवा 8 मार्क्समा सोध्न सक्ने क्वेसनहरू छ। अब त्यो 4-5वटा क्वेसन त्यो पनि हेर्छौँ। अनि यति भयो भने यो च्याप्टरको अलमोस्ट सबै म्याथमेटिकल क्वेसन यतिमै कभर हुन्छ। यति जान्नुभयो भने अरू कुनै पनि क्वेसन गर्नु पर्दैन, यस्तै यस्तै क्वेसनहरूबाट मात्रै आउँछ इक्जाममा। ओके, क्वेसन नम्बर 1 छ, कन्सिडर द फलोइङ सेड्युल। हामीलाई लेबर दिएको छ, टोटल प्रोडक्ट पनि दिएको छ। अब एभरेज प्रोडक्ट डिराइभ गर भन्यो, मार्जिनल प्रोडक्ट डिराइभ गर भन्यो। फिल द टेबल। नम्बर एमा ड्र टिपी एपी एन्ड एमपी कर्भ इन अ सिंगल ग्राफ। अब यो चाहिँ ग्राफमा ड्र गर भन्यो। त्यसपछि सो द रिलेसनसिप बिट्विन टिपी एन्ड एमपी एन्ड एपी एन्ड एमपी। ओके, अब यो चाहिँ अलिकति लेन्दी क्वेसन हुन्छ नि यिनीहरू है, लङ क्वेसन हुने बित्तिकै अलि हामी डिटेलमा हेर्छौँ। सो एपी को फर्मुला हामीलाई थाहा छ, टिपी बाई एल, अनि एमपी भनेको चेन्ज इन टोटल प्रोडक्ट ड्यू टु चेन्ज इन लेबर। अघि डिराइभ गरे जस्तै गर्छौँ। सुरुमा त अब यो सजिलै भइहाल्यो, लेबर बढ्दै जाँदाखेरि टोटल प्रोडक्ट पनि बढ्छ, एउटा पोइन्टमा म्याक्सिमम हुन्छ अनि घट्न थाल्छ। नेचर त्यही नै हो, इनिसियली इन्क्रिजिङ रेटमा बढ्छ, त्यसपछि डिक्रिजिङ रेटमा बढ्छ, यो म्याक्सिमम हुन्छ अनि घट्न थाल्छ। अब यसको रिलेसन एपीसँग के हुन्छ, एमपीसँग के हुन्छ, ग्राफमा पनि हेर्छौँ र टेबलको थ्रुबाट पनि त्यही नै कुरा एक्जिबिट भइहाल्छ। ओके, एभरेज प्रोडक्ट के हुन्छ, सुरुमा बढ्छ, एउटा पोइन्टमा म्याक्सिमम पुग्छ अनि घट्न थाल्छ, तर यो कहिले पनि 0 पनि हुँदैन, नेगेटिभ पनि हुँदैन। अब एमपी के हुन्छ भन्दा हाम्रो सुरुमा बढ्छ, म्याक्सिमम हुन्छ, त्यसपछि घट्छ, 0 हुन्छ र नेगेटिभ पनि हुन्छ। अलमोस्ट 3टा रिलेसन यहीँनिर पनि हामीले हेर्न सक्छौँ। अब यो 3टालाई ग्राफमा देखाउनु पर्यो भने हाम्रो ग्राफ चाहिँ कस्तो हुन्छ भन्दा, ओके, अब यो ग्राफमा देखाउन चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले है। 1 2 3 4 5 6 यो एक्स एक्सिसमा लेबर देखाउने भने वाइ एक्सिसमा चाहिँ टिपी एपी र एमपी देखाउनुपर्छ। अब यो म्याक्सिमम 40 सम्म छ, मिनिमम 5बाट छ भने 5 10 15 अथवा नत्र 10 20 30 40 को ग्यापमा देखाउँदा पनि हुन्छ, नत्र 5 5 को ग्यापमा देखाउनु हो भने अलिक सजिलो हुन्छ। ओके, अब हामीले मैले त यहाँ अब सिधा एक्सेलबाट ड्र गरेको छु है। अब एकचोटि तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नु होला यो ग्राफ टेबलबाट ग्राफमा ड्र गर्ने। सो यो चाहिँ टोटल प्रोडक्ट कर्भ भयो। अब यो हाम्रो चाहिँ यो मार्जिनल प्रोडक्ट कर्भ हुन्छ भने यो चाहिँ एभरेज प्रोडक्ट कर्भ हुन्छ। ओके, अब एकचोटि यहाँ 3टा स्टेजको कुरा गर्छौँ हामी अहिले, एकछिनपछि फेरि हामीले त्यो हेर्नै पर्छ। 3टा स्टेज के हुन्छ भन्दा, फर्स्ट स्टेज भनेको जहाँनिर हाम्रो एपी म्याक्सिमम हुन्छ अथवा एपी र एमपी इक्वल हुँदाखेरि फर्स्ट स्टेज हुन्छ हाम्रो यो ल अफ भेरिएबल प्रपोर्सनको। यहाँनिर फर्स्ट स्टेज सकिन्छ यो पोइन्टमा। ओके, यो पोइन्टमा हाम्रो जहिले पनि फर्स्ट स्टेज सकिन्छ। कुन पोइन्टमा भन्दाखेरि जहाँनिर एपी म्याक्सिमम छ अथवा एपी र एमपी इक्वल छ। एपी म्याक्सिमम हुँदाखेरि एपी र एमपी इक्वल हुन्छ। त्यही भएर फर्स्ट स्टेजमा के भयो भन्दा
यो पोइन्टसम्म हाम्रो टी टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ, अथवा फर्स्ट स्टेजमा के भयो, टिपी इन्क्रिजिङ एट इन्क्रिजिङ रेट इनिसियली, देन इट इज अल्सो इन्क्रिजिङ एट अ डिक्रिजिङ रेट। टिपी सुरुमा इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ, त्यसपछि फर्स्ट स्टेजमा यो डिक्रिजिङ रेटमा इन्क्रिज हुन सुरु हुन्छ। किन भन्दाखेरि यो मार्जिनल प्रोडक्ट फर्स्ट स्टेजभित्रै म्याक्सिमम भएर घट्न सुरु हुन्छ। सो जहाँनिर मार्जिनल प्रोडक्ट जहाँसम्म बढिरहेछ त्यहाँसम्म हाम्रो टोटल प्रोडक्ट इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। जहाँनिरबाट मार्जिनल प्रोडक्ट घट्न सुरु हुन्छ त्यहाँबाट चाहिँ हाम्रो टोटल प्रोडक्सन डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। सो यो पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छौँ होइन। पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ जहाँनिर एमपी सबैभन्दा म्याक्सिमम छ। ओके, यो एमपी म्याक्सिमम हुन्छ अथवा एमपी बढुन्जेलसम्म, जस्तो यो पोइन्टसम्म बढिरहेको छ, थर्ड युनिट अफ लेबर इम्प्लोइमेन्टसम्म बढिराखेको छ, एमपी बढुन्जेलसम्म टिपी इन्क्रिजेज एट इन्क्रिजिङ रेट। अब त्यसपछि एमपी म्याक्सिमम भयो, अब घट्छ त कन्टिन्युसली घट्छ। अब एमपी घट्न सुरु भयो भने टिपी कर्भ और टोटल प्रोडक्सन इन्क्रिजेज एट डिक्रिजिङ रेट, अब डिक्रिजिङ रेटमा बढ्न थाल्यो। अनि कहाँनिर फर्स्ट स्टेज एन्ड हुन्छ भन्दाखेरि जहाँनिर एमपी र एपी इक्वल छ, अथवा यो फोर्थ युनिट अफ लेबरमा हाम्रो यहाँनिर एमपी र एपी इक्वल छ। एमपी र एपी इक्वल हुने पोइन्ट भनेको जहाँनिर एपी म्याक्सिमम छ त्यहाँनिर एमपी र एपी इक्वल हुन्छ। सो फर्स्ट स्टेज एन्ड्स एट द पोइन्ट वेयर एमपी इक्वल टु एपी। अब यहाँबाट सेकेन्ड स्टेज सुरु हुन्छ। सेकेन्ड स्टेज कहाँ गएर सकिन्छ भन्दा जहाँनिर एमपी 0 हुन्छ अथवा टोटल प्रोडक्ट म्याक्सिमम हुन्छ। यो पोइन्टमा सिक्स्थ युनिट अफ लेबरमा एमपी हाम्रो 0 हुन्छ, टोटल प्रोडक्ट के हुन्छ, म्याक्सिमम हुन्छ। अथवा टोटल प्रोडक्टको स्लोप भनेकै एमपी हो। एमपीको स्लोप इन्क्रिजिङ छ भने टिपी इन्क्रिज एट इन्क्रिजिङ रेट। एमपीको स्लोप डिक्रिज नेगेटिभ छ, अब घट्न थालेको छ भने चाहिँ एमपीको स्लोप ग्रेटर देन 1 छ भने टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। एमपीको स्लोप लेस देन 1 छ, 0 घट्न थालेको छ भन्दाखेरि नेगेटिभ होइन है, फेरि घट्न थालेको छ, इन्क्रिजिङ छ, डिक्रिजिङ छ र 0 अनि लेस देन 1 हुन्छ। अथवा नर्मली हामीले के बुझ्छौँ भन्दा एमपीको भ्याल्यु बढिरहेको छ भने टिपी इन्क्रिज एट इन्क्रिजिङ रेट, एमपीको भ्याल्यु घटिरहेको छ भने टिपी इन्क्रिज एट डिक्रिजिङ रेट, एमपी 0 भएको छ भने टिपी म्याक्सिमम, एमपी नेगेटिभ हुन्छ भने टिपी घट्न थाल्छ। सो पोइन्ट 4 सम्म दुईवटै केस देखियो नि त यहाँनिर होइन। थर्ड युनिटसम्म एमपी बढिरहेको भएर टिपी इन्क्रिज एट इन्क्रिजिङ रेट, त्यसपछि टिपी एमपी घट्न थाल्छ, सो टिपी इन्क्रिज एट डिक्रिजिङ रेट। तर फर्स्ट स्टेजमा टिपीको दुइटै विशेषता देखियो, दुइटै बिहेभियर देखियो, इन्क्रिजिङ रेटमा इन्क्रिज भएको पनि देखियो अनि डिक्रिजिङ रेटमा इन्क्रिज भएको पनि देखियो। अब फर्स्ट स्टेज एपी र एमपी इक्वल त सक्यो। अब सेकेन्ड स्टेजमा एमपी कहाँ हुँदाखेरि एमपी 0 हुँदाखेरि हाम्रो सेकेन्ड स्टेज सकिन्छ, अथवा एमपी 0 हुनु भनेकै के हो, अन द अदर ह्यान्ड टिपी म्याक्सिमम हुनु हो। सो सेकेन्ड स्टेज एन्ड्स वेन एमपी बिकम्स 0 और टिपी बिकम्स म्याक्सिमम। अब त्यसपछि थर्ड स्टेज सुरु हुन्छ। थर्ड स्टेज सुरु हुने बेला टिपी चाहिँ घट्न थालेको हुन्छ ड्यु टु नेगेटिभ मार्जिनल प्रोडक्ट और नेगेटिभ भ्यालु अफ मार्जिनल प्रोडक्ट। अब यसपछि पनि हामीले लेबर हायर गर्न थाल्यो भने अब एमपी नेगेटिभ हुन्छ। जुन बेला एमपी नेगेटिभ हो त्यो बेला चाहिँ टिपी घट्न थाल्छ, अब एपी त कन्टिन्युसली घटिरहेको छ। सो यसरी तीनवटा फेज हामीले हेर्न सक्छौँ। यही तीनवटा फेजमै हामीले यो रिलेसनहरू पनि हेर्ने हो। सो अब क्वेसनले के सोधेको छ भन्दाखेरि यसरी हामीले टेबललाई डायग्राममा कन्भर्ट गर्न सक्छौँ, रिलेसनसिप बिट्विन टिपी एन्ड एमपी। ओके, इन द अबभ फिगर एमपी एट एनी पोइन्ट अन द टिपी कर्भ इज स्लोप अफ द टिपी कर्भ। एमपी भनेको टोटल प्रोडक्सन कर्भको स्लोप हो। एट द्याट पोइन्ट द भ्याल्यु अफ स्लोप राइजेज। एमपीको यो हाम्रो यो एकछिन है त, म यहाँ डायग्राममा फेरि देखाउँछु अघि भनेकै कुरालाई। जस्तो यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म हाम्रो स्लोप अफ एमपी बढिरहेको छ क्या, स्लोप चाहिँ इन्क्रिजिङ छ। त्यसैले हाम्रो के भयो, टोटल प्रोडक्सन कर्भ पनि इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ। जस्तो द भ्याल्यु अफ स्लोप राइजेज, भ्याल्यु अफ स्लोप बढ्न थाल्यो भने हाम्रो के हुन्छ, टिपी इन्क्रिजिङ रेटमा बढ्छ। त्यसपछि अब यो स्लोपको भ्याल्यु घट्न थाल्छ अथवा एमपीको भ्याल्यु घट्न थाल्छ। हेरौँ त, यो पोइन्टबाट एमपीको भ्याल्यु कन्टिन्युसली घटिरहेको छ। यो घट्ने बेला टिपी इन्क्रिज एट डिक्रिजिङ रेट, सो देन फल्स टिल टिपी म्याक्सिमम। त्यो स्लोप भन्नु नै एमपीको भ्याल्यु हो। त्यसैले यसले यहाँ अब तपाईँलाई यो स्लोप लेख्न गाह्रो लाग्छ भने नर्मली के लेख्ने भन्दाखेरि वेन एमपी इन्क्रिजेज टिपी इन्क्रिज एट इन्क्रिजिङ रेट, वेन एमपी डिक्रिजेज टिपी इन्क्रिज एट डिक्रिजिङ रेट, when MP becomes 0 TP becomes maximum, when MP becomes negative TP starts to fall। यति तीनटा कुरा बुझ्ने है त। MP बढिरहेको छ, इन्क्रिजिङ छ, TP बढ्छ इन्क्रिजिङ रेटमा, MP घटिरहेको छ, TP बढ्छ डिक्रिजिङ रेटमा, MP 0 भएको छ, TP म्याक्सिमम हुन्छ। अनि जब MP नेगेटिभ हुन्छ त्यो बेला चाहिँ हाम्रो टोटल प्रोडक्सन पनि घट्न थाल्छ है त। यति तीनटा कुरा चाहिँ बिर्सिनु भएन। ओके, त्यसपछि के भनेको छ,
MP curve initially increases, त्यसपछि reaches a maximum and decline after that. हाम्रो थर्ड युनिटसम्म बढिरहेको देखिन्छ, थर्डबाट त्यसपछि सिक्स्थ युनिटसम्म कन्टिन्युसली घट्छ, सिक्स्थमा 0 हुन्छ भने त्यस पछाडि नेगेटिभ हुन्छ। अब यो टिपी र एमपी को रिलेसन अघि भने जस्तै, when टिपी increases at an increasing rate, MP increases, अथवा यसलाई रिभर्स तरिकाले पनि लेख्न सकिन्छ, when MP increases, TP increases at increasing rate. Sorry, when MP increases, हाम्रो यो डायग्राममा चाहिँ थर्ड युनिटसम्म हाम्रो एमपी बढिरहेको छ, हेर्नु त यहाँ थर्ड युनिटसम्म एमपी बढिरहेको छ, यहाँबाट थर्ड युनिटसम्म। सो when MP increases up to the third unit, then TP increases at increasing rate. यसलाई दुईटा तरिकाले टिपी इन्क्रिजेस एट इन्क्रिजिङ रेट, एमपी इन्क्रिजेस भन्न पनि पायो, अथवा एमपी व्हेन एमपी इन्क्रिजेस देन टिपी इन्क्रिजेस एट इन्क्रिजिङ रेट अप टु थर्ड युनिट इन द गिभन इक्जाम्पल। त्यसपछि व्हेन एमपी डिक्रिजेस, एमपी अब डिक्रिज भएको छ यहाँ 6 सम्म, कन्टिन्युसली घट्दैछ, व्हेन एमपी डिक्रिजेस टिपी इन्क्रिजेस एट डिक्रिजिङ रेट। सो व्हेन एमपी डिक्रिजेस एन्ड पोजिटिभ, कहाँसम्म घटेर घट्नु चाहिँ पर्यो, पोजिटिभ हुनु पर्यो, फेरि नेगेटिभ हुँदाखेरि माइनस हाम्रो टिपी पनि घट्छ। सो when MP decreases and remains positive, then TP increases at decreasing rate. अथवा यसलाई के पनि भन्न सकिन्छ, when TP increases at decreasing rate, MP decreases and its value is positive. Okay, हाम्रो 6th युनिटसम्म छ। Okay, when MP becomes 0, then TP becomes maximum. So at the point of 6th unit, हाम्रो टोटल प्रोडक्टको भ्यालु म्याक्सिमम देखिन्छ हैन। सो when MP is 0, TP is maximum, अथवा when TP is maximum, MP is 0. अनि when TP falls, MP is negative, or when MP becomes negative, TP starts to fall. यसरी हेर्न पाइयो है त। यो तीनटा चारवटा कुराहरू TP र MP को बारेमा बिर्सिनु भएन। अब रिलेसनशिप बिट्विन AP एन्ड MP। ओके, अब यहाँ एकचोटि फेरि ग्राफमा हेर्छौँ, त्यसपछि हामीलाई रिलेसन बुझ्न सजिलो हुन्छ। AP र MP, यो चाहिँ हाम्रो AP कर्भ भने यो MP कर्भ है त। सो जहाँ एउटा पोइन्ट के आउँछ, MP र AP इक्वल हुन्छन्। कुन पोइन्टमा MP र AP इक्वल हुन्छन्? when AP is maximum। यो पोइन्ट कहाँनिर छ? फर्स्ट स्टेज इन्ड हुने पोइन्ट भनेको AP र MP इक्वल हुने पोइन्ट हो। when AP and MP are equal, that is the point where AP is maximum, अथवा when AP is maximum, AP को भ्यालु म्याक्सिमम भएको बेला AP र MP इक्वल हुन्छ। अब यो फर्स्ट स्टेजको पोइन्ट त्यही नै हो, इन्ड हुने फर्स्ट स्टेज इन्ड हुने। त्योभन्दा अघि के छ हेरौँ त, हाम्रो जहिले पनि AP MP भन्दा धेरै, सरी MP चाहिँ AP भन्दा धेरै छ। फर्स्ट स्टेज भन्दा अगाडि यो हाम्रो MP को कर्भ यो भने AP कर्भ यो, MP इज ग्रेटर देन AP। अनि त्यसपछि यो भन्दा राइटतिर चाहिँ के छ, MP इज लेस देन AP। अब यो जुन बेला AP भन्दा MP धेरै हुन्छ, दुईटै बढिरहेको हुन्छ, हुन चाहिँ दुईटै बढिरहेको छ, यो AP पनि बढेको छ, MP पनि बढेको छ। तर इन्क्रिजिङ रेट अफ MP इज ग्रेटर देन इन्क्रिजिङ रेट अफ AP जब घट्छ नि, अब यो इक्वल, यो दुईटा इक्वल भएको हामीले राइटतिर हो भने AP बढी देखिन्छ, माथि छ भने MP चाहिँ तल देखिन्छ, यो बेला दुईटै घटेको छ योभन्दा यता। बट डिक्रिजिङ रेट अफ MP इज ग्रेटर देन डिक्रिजिङ रेट अफ AP। अथवा के भन्न खोजेको भन्दा MP AP भन्दा बढी छ भने त्यतिखेर दुईटै बढिरहेको हुन्छ, इन्क्रिजिङ रेट अफ MP इज ग्रेटर देन इन्क्रिजिङ रेट अफ AP। अब जुन बेला MP चाहिँ AP भन्दा सानो छ, त्यो बेला दुईटै घटिरहेको हुन्छ, बट डिक्रिजिङ रेट अफ MP इज ग्रेटर देन डिक्रिजिङ रेट अफ AP। त्यही कुरा हेर्न सक्छौँ। बोथ AP एन्ड MP कर्भ आर डिराइभ फ्रम टोटल प्रोडक्ट। टोटल प्रोडक्टलाई डिभाइड गऱ्यो भने AP आउँछ, अनि टोटल प्रोडक्टको डेरिभेटिभ गऱ्यो भने MP आउँछ। when MP is greater than AP, AP rises, AP curve lies above, MP curve lies above AP curve. when MP equal to AP, AP is maximum। यो कुन बेला मात्रै यो दुईटा बराबर हुन्छ त भन्दा जुन बेला AP को भ्यालु म्याक्सिमम छ त्यो बेला मात्रै यो दुईटा बराबर हुन्छ, अरू बेला कहिले पनि इक्वल हुँदैन है त। अब when MP is less than AP, AP falls। MP may be positive or 0 or negative, but AP is always positive। AP चाहिँ कहिले पनि नेगेटिभ हुन्न, 0 पनि हुँदैन, तर MP 0 हुन्छ, नेगेटिभ पनि हुन सक्छ। बोथ AP and MP कर्भ आर इन्भर्स U shaped। MP is the when MP is at its maximum, it is called point of inflection। अब MP हाम्रो म्याक्सिमम भएको पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ, यो पोइन्टलाई है त। पोइन्ट अफ इन्फ्लेक्सन भनेको कुन पोइन्ट हो भन्दा त्यस पछाडि टोटल प्रोडक्ट कप डिक्रिजिङ रेटमा इन्क्रिज हुने पोइन्ट अथवा MP म्याक्सिमम भएको पोइन्टलाई चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। ओके, सो यसरी हामीले रिलेसनशिप हेर्न सक्छौँ। अब अरू क्वेसन छ, using the production function Q equal to 12L plus 6L square minus L cube, answer the following questions भनेको छ। compute TP, AP and MP and illustrate them in the diagram। explain the three stages of production or law of variable proportions। explain the relationship between AP and MP, relationship between TP and MP and TP and AP। ओके, यो अलमोस्ट माथिको जस्तै क्वेसन भयो।
तर अब ए नम्बरको लागि हामीले यहाँनिर प्रोडक्सन फङ्सन मात्रै दिएको छ, माथि हामीलाई टिपी र एल दिएको थियो भने अब यहाँनिर हामीले टिपी, एपी र एमपी आफै निकाल्नु पर्यो, अरू माथिको जस्तै हुन्छ। ओके, अब हामीलाई एल कति कति राख्ने भन्ने कुरा यसमा हामी आफै विचार गर्नुपर्छ है त। 0बाट सुरु गर्ने अथवा 1बाट सुरु गर्ने, 0बाट गर्ने हुन्छ, 1बाट सुरु गर्दा पनि हुन्छ। कहाँसम्म लाने त भन्दाखेरि एमपी एउटा नेगेटिभ नआउन्जेलसम्म हामीले राख्नुपर्छ है। सो अथवा टिपी म्याक्सिमम भएर नघटुन्जेलसम्म राख्ने, अथवा एपी घटिराखेको हुन्छ त्यो सँगसँगै। टिपी र एमपीलाई हेरेर हामी खास बढी जसो हेर्ने भनेको टिपी र एमपीको भ्यालु हेर्छौँ। यसरी हामीलाई प्रोडक्सन फङ्सन दियो अनि टिपी, एपी, एमपी निकाल्यो भने कति युनिटसम्म लेबर राख्ने भन्ने कन्फ्युजन हुनसक्छ नि। जस्तो कतिसम्म राख्ने हो त भन्दाखेरि टिपी टोटल प्रोडक्सन म्याक्सिमम भएर घट्छ जुन बेलासम्म, त्यो बेला उता एमपी हामीले करस्पोन्डिङ एमपी निकाल्दै गयो भने एमपी नेगेटिभ भइसकेको हुन्छ, त्यतिन्जेलसम्म निकाल्ने, त्यसपछि अरू चाहिँ एज इट इज प्रोसेस नै भइहाल्यो। सो अब यहाँनिर लेबर सिङ्गल भेरिएबल इनपुट छ, त्यही भएर अब लेबर इन्क्रिज गर्दाखेरि टिपी, एपी र एमपी के हुन्छ भन्ने कुरा एक्सप्लेन गर्ने भनेको ल अफ भेरिएबल प्रपोर्सनले हो। सो त्यही कुरा लेखेर अब हामीले के गर्छौँ, 0बाट सुरु गऱ्यौँ, 0 हुँदाखेरि एपी, एमपी केही पनि भएन, 1 राख्दाखेरि टिपी 70। अब हेर्नु है, एलको ठाउँमा 1 राख्ने हो, 12 into 1 + 6 into 1 स्क्वायर माइनस 1 क्युब भनेको 17 भयो। एपी 17 नै हुन्छ, एमपी पनि 17 हुन्छ। अब 2 राख्यौँ, 40 भयो। अब यो 40/2 गर्दा एपी 20 भयो। अब अनि 40 - 17 गर्दा 23 भयो एमपी है त। त्यसपछि 3 राख्यौँ, 63 भयो। 63/3 गर्दाखेरि 21 आउँछ एपी चाहिँ। यो हामीले टोटल प्रोडक्ट निकालेर डिभाइड बाई एल गऱ्यो भने एपी 21 आयो। अनि 63 - 40 गर्ने 23 एमपी भयो। त्यसपछि 4th युनिट राख्यौँ, किनभने हामीले म्याक्सिमम पुऱ्याएर घटाउनु छ। 4th युनिट राख्यौँ, 80 भयो। 80 हुँदाखेरि एपी 80/4 गर्दा 20 भयो। अनि 80 - 63 गर्दा 17 आयो। ओके, अब हाम्रो मार्जिनल प्रोडक्ट घट्न थालिसक्यो है त यहाँबाट। अब हामी 1-2टा थप राख्यौँ भने हाम्रो चाहिने इन्फर्मेसन आउँछ हामीलाई सबै। 5th राख्यौँ, 5th राख्दाखेरि 85 भयो। अब हाम्रो अझ बढिरहेछ टिपी चाहिँ। सो 85 - 5 गर्दा 17 भयो, यो 5 भइसक्यो। अब यो 5 कसरी 85 - 80 गर्दा 5 हुने। अब 6th राख्यौँ, 72 आयो। अब एपी 12 आउँछ, 72/6 गर्दा अब एमपी नेगेटिभ आयो। ओके, अब हाम्रो हेरौँ त यहाँनिर कहिले कति युनिटसम्म राख्ने भन्दा बढ्दै बढ्दै गएको छ, म्याक्सिमम अब घट्न थालिसक्यो। अब यसपछि अर्को राख्नु आवश्यक छैन, 7th युनिट राख्नु आवश्यक छैन। यहाँनिर हाम्रो म्याक्सिमम भएर घटिसक्यो। अब एमपी 0 त आएन सर भन्दाखेरि अब 5 र -13 को बिचमा कतै 0 छ भनेर हामीले यसरी यसलाई अजुम गर्छौँ, अथवा कतै न कतै त्यहाँ 0 भइ नै हाल्छ। हामीलाई टेबलमा ठ्याक्कै भ्याल्यु नआए पनि 5, त्यसपछि नेगेटिभ। अब हामीलाई यो 3टा स्टेज डिल गर्न अथवा हाम्रो चाहिँ 3टा स्टेज एक्सप्लेनेसन गर्नको लागि चाहिने इन्फर्मेसन सबै भइसक्यो यहाँ। अब यसलाई नै हामीले ग्राफमा ड्र गर्छौँ। अब ग्राफ चाहिँ बनाउनको लागि, ड्र गर्नको लागि प्र्याक्टिस गर्नुपर्छ, अनि सकिन्छ। जस्तै यस्तो ग्राफ बन्छ हाम्रो। यो ग्राफ भयो, यहाँसम्म हाम्रो फर्स्ट स्टेज हुन्छ। 3टा स्टेज भनेको छ। फर्स्ट स्टेज कहाँनिर हुन्छ, मैले अघि भने जस्तै एपी इक्वल टु एमपी, अथवा एपी म्याक्सिमम हुँदाखेरि फर्स्ट स्टेज सकिन्छ। त्यसपछि सेकेन्ड स्टेज भनेको टिपी म्याक्सिमम अथवा एपी 0 हुने। अब हाम्रो यहाँ चाहिँ ठ्याक्कै एमपी 0 हुने हो। हाम्रो ठ्याक्कै एमपी 0 छैन, तर टिपी जहाँनिर म्याक्सिमम छ त्यो पोइन्टलाई सेकेन्ड स्टेज, त्यस पछाडिकोलाई थर्ड स्टेजको रूपमा राख्छौँ। अब त्यही के हुन्छ फर्स्ट स्टेजमा भन्दा टिपी इज इनिसियली इन्क्रिजिङ एट इन्क्रिजिङ रेट अप टु द सेकेन्ड युनिट अफ लेबर। अब हाम्रो यहाँ चाहिँ सेकेन्ड छ, थर्डसम्म हुन सक्ला टेबल हेरेर, डेटा हेरेर। देयर आफ्टर टिपी इन्क्रिजेस बट एट डिक्रिजिङ रेट विथ द इन्क्रिज इन लेबर युनिट। एपी इज इन्क्रिजिङ थ्रु आउट द स्टेज। एपी त हाम्रो बढिरहेकै हुन्छ, कन्टिन्युसली बढ्ने भनेको एपी मात्रै हो। टिपी पनि बढ्छ तर इन्क्रिजिङ रेट र डिक्रिजिङ रेटमा बढ्छ। अनि एपी पनि कन्टिन्युसली बढ्छ, एमपी पनि कन्टिन्युसली बढ्दै घटेको हुन्छ है त। अब यहाँ घटेको नदेखिए पनि हाम्रो अघिको क्वेसनमा चाहिँ बढेर घटिसकेको थियो फर्स्ट स्टेज। सो एमपी इज इन्क्रिजिङ अप टु सेकेन्ड युनिट अफ लेबर। एट द थर्ड युनिट अफ लेबर इट इज कन्स्टेन्ट एन्ड देयर आफ्टर इट इज डिक्लाइनिङ। सो वेन एमपी इज इक्वल टु एपी द फर्स्ट स्टेज इन्स। अघि भने जस्तै एमपी र एपी इक्वल भएको बेला फर्स्ट स्टेज सकिन्छ। अब सेकेन्डमा के हुन्छ त भन्दा टिपी बढिरहेको हुन्छ डिक्रिजिङ रेटमा, अनि म्याक्सिमम पनि हुन्छ है त सेकेन्ड स्टेजको एन्डमा चाहिँ। बोथ एपी एन्ड एमपी आर अल्सो डिक्लाइनिङ बट एमपी डिक्लाइन्स ऱ्यापिडली। घट्दाखेरि पनि हायर रेटमा घट्छ भने बढ्दाखेरि पनि हायर रेटमा बढ्छ। दिस स्टेज इन्स वेन एमपी बिकम्स 0 अर वेन टिपी बिकम्स म्याक्सिमम। अब हाम्रो यो 5th युनिटमा यो सेकेन्ड स्टेज सकिन्छ। त्यसपछि थर्ड स्टेजमा के हुन्छ भन्दा इन दिस स्टेज टिपी इज डिक्लाइनिङ, किनकि एमपी नेगेटिभ भइसकेको हुन्छ, त्यही भएर टिपी घट्न थाल्छ। अब एपी पनि घट्छ बट 0 पनि हुन्न र नेगेटिभ हुन्न। एमपी चाहिँ 0 पछाडि नेगेटिभ भइसक्छ अथवा एमपी चाहिँ नेगेटिभ हुन्छ। सो ड्यु टु नेगेटिभ एमपी टिपी इज डिक्लाइनिङ। अब एपी र एमपीको रिलेसन अघि भने जस्तै जुन बेला एमपी एपी भन्दा बढी हुन्छ एपी बढिरहेको हुन्छ,
अनि एपी र एमपी इक्वल हुने पोइन्ट भनेको एपी म्याक्सिमम भएको पोइन्ट हो। अनि एपी इज ग्रेटर देन एमपी भनेको सेकेन्ड स्टेजमा हुने हो र एपी पनि डिक्लाइन हुन्छ, एमपी पनि डिक्लाइन हुन्छ, तर रेट अफ डिक्लाइन इन एमपी इज ग्रेटर देन रेट अफ डिक्रिज इन एपी। अब टिपी र एपीको रिलेसन त्यही हो। टिपी इन्क्रिज हुँदाखेरि इन्क्रिजिङ रेटमा हुन्छ, एपी अब हेरौँ है त, टिपी र एपीको हेरौँ है त, यो अघि हाम्रो डिस्कसन भएको छैन। वेन टिपी इन्क्रिजेज एट इन्क्रिजिङ रेट एपी इन्क्रिजेज। टिपी जुन बेला इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ एपी पनि इन्क्रिज हुन्छ, अनि टिपी जुन बेला डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यो बेला एपी चाहिँ डिक्लाइन हुन्छ है त। अथवा जहाँनिरसम्म हाम्रो टोटल प्रोडक्टको भ्यालु इन्क्रिजिङ रेटमा बढ्छ त्यो बेलासम्म एपी पनि बढिरहेको हुन्छ। अब जुन पोइन्टबाट हाम्रो टिपीको भ्यालु डिक्रिजिङ रेटमा बढ्छ त्यहाँबाट एपी डिक्लाइन हुन सुरु हुन्छ, अनि टिपी पोजिटिभ हुन्जेलसम्म एपी पनि पोजिटिभ हुन्छ र यो दुईवटै नेगेटिभ चाहिँ हुँदैन है त। ओके, अब टिपी र एमपी हेर्दाखेरि एमपी ग्रेटर देन 0 छ भने टिपी इन्क्रिजिङ। अब जस्तो हाम्रो यो ग्रेटर देन 0 भनेको हाम्रो यहाँबाट बढिरहेको छ भने स्लोपको कुरा गरेको हो, टिपी इन्क्रिजिङ। एमपी 0 छ भने टिपी म्याक्सिमम हुन्छ, एमपी जब नेगेटिभ हुन्छ डिक्लाइन सुरु भइहाल्छ। अथवा हाम्रो एमपी कर्भ चाहिँ यो एमपी कर्भ यहाँदेखि हाम्रो पोजिटिभ हुन्जेलसम्म, यहाँ 0सम्म हुन्जेलसम्म पोजिटिभ हुन्जेलसम्म एमपी जहाँसम्म पोजिटिभ छ त्यो बेला टिपी बढिरहेको हुन्छ, इन्क्रिजिङ रेटमा बढोस् या डिक्रिजिङ रेटमा बढोस् जे होस् बढिरहेको हुन्छ। एमपी बढुन्जेलसम्म जहाँसम्म एमपी बढ्दै जान्छ त्यहाँसम्म इन्क्रिजिङ रेटमा बढ्छ, अनि एमपी घटेर पोजिटिभ रहन्जेलसम्म अथवा ग्रेटर देन 0 हुन्जेलसम्म हाम्रो टिपी डिक्रिजिङ रेटमा बढ्छ। त्यसपछि एमपी जहाँनिर 0 हुन्छ त्यहाँनिर टिपी म्याक्सिमम हुन्छ। अब जहाँनिर एमपी नेगेटिभ सुरु हुन्छ अथवा लेस देन 0 हुन्छ त्यहाँबाट टिपी डिक्लाइन्स हुन्छ। ओके, क्वेसन नम्बर 3 छ, considering the following table, derive TP, AP, and MP curve in the graph and explain whether the relationship between TP, AP, MP comply with the law of error proportion. ओके, अब हाम्रो लेबर दिएको छ, टोटल पावर दिएको छ, एपी र एमपी डिराइभ गर भन्यो, त्यसपछि त्यो तीनवटाको रिलेसन हेर अनि त्यो चाहिँ ल अफ भेरिएबल प्रपोर्सनसँग मिल्छ कि मिल्दैन भन्यो। सेम त्यही क्वेसन हो। यहाँ टिपी, एपी र एमपी, टिपी दिएको छ, एपी र एमपी हामीले निकाल्न सक्छौँ अघि निकाले जस्तै। यसरी डायग्राम ड्र गर्दाखेरि यो खालको डायग्राम आउँछ हाम्रो। अनि त्यसपछि ठ्याक्कै त्यही हाम्रो तीनटै स्टेज फिट हुन्छ यसमा पनि। यहाँ सर हेर्नुभयो भने पनि बुझिन्छ सबै कुराहरू, यो माथिको दुईटा क्वेसन बुझे पछाडि आफै बुझिन्छ। अब जस्तो टिपी इन्क्रिज एकचोटि हेरौँ है त, यो हाम्रो क्वेसन यसरी दिएको छ, क्वेसन यसरी दियो। यो क्वेसनलाई हामीले के गर्यौँ, जस्तो 1 2 3 4 5 6 7 8 9 भनेर लेबर अफ युनिट अफ लेबर्स दिएको छ, त्यसरी टोटल प्रोडक्ट दिएको छ 10 30 60 80 95 108 112 112 हुँदै 108सम्म यसरी टोटल प्रोडक्ट दियो। अब यसलाई यहाँबाट हामीले एपी र एमपी निकाल्न सकिहाल्छौँ। एपी र एमपी ड्राइभ गर्दा फोर्थ युनिटमा हाम्रो एपी इक्वल टु एमपी छ, यहाँनिर फर्स्ट स्टेज सकिने भयो, अनि 8th युनिटमा सेकेन्ड स्टेज सकिन्छ, अनि त्यसपछि थर्ड स्टेज सुरु हुने कुरा भइहाल्यो। यसलाई अब ग्राफमा देखाउनु हो भने यस्तो खालको ग्राफ आउँछ है त, यो ग्राफ चाहिँ यस्तो खालको आउँछ। अब यो ग्राफमा हामीले हेर्दाखेरि जस्तो हाम्रो स्टेज हेर्ने हो भने ग्राफमा, ओके, इफ वी वान्ट टु सी द स्टेजेस, अब एपी र एमपी यो पोइन्टमा इक्वल भएको छ। सो यहाँनिर फर्स्ट स्टेज हुन्छ यहाँसम्म, यहाँनिर सेकेन्ड स्टेज हुन्छ 8thमा भने यहाँदेखि थर्ड स्टेज हुन्छ। अब फर्स्ट स्टेजमा के भयो, टिपी इन्क्रिजिङ रेटमा बढिरहेछ यो पोइन्टसम्म, त्यसपछि डिक्रिजिङ रेटमा बढ्छ, अनि यो थ्रु आउट द स्टेज एमपी बढ्दै घट्छ, एपी चाहिँ बढिरहेछ। वेन एपी इक्वल्स टु एमपी फर्स्ट स्टेज इन्ड्स, इन द सेकेन्ड स्टेज बोथ आर डिक्रिजिङ, एमपी एन्ड एपी बोथ आर डिक्रिजिङ, but rate of decrease in MP is greater than rate of decrease in AP, so MP curve lies below AP curve, अनि टोटल प्रोडक्सन कर्भ चाहिँ बढिरहेछ डिक्रिजिङ रेटमा, अनि म्याक्सिमम हुन्छ। थर्ड स्टेजमा चाहिँ यो पनि घट्छ यो पनि घट्छ चाहिँ नेगेटिभ हुन्छ, अथवा टिपी र एपी घट्छ एमपी चाहिँ नेगेटिभ हुन्छ। यो चाहिँ हाम्रो यसको ओभरअल रिलेसनै हो नि। अब यसलाई नै कति युनिटसम्म के भयो भनेर यहाँ हेर्ने हो भने टिपी इन्क्रिजेज एट इन्क्रिजिङ रेट अप टु थर्ड युनिट अफ लेबर एन्ड देन इन्क्रिज एट डिक्रिजिङ रेट, AP and MP both are also increasing, and at the fourth unit of the labor, AP becomes highest and equal to MP. This shows the first stage or stage of increasing returns of the law of variable proportion. After AP becomes maximum and equal to MP, AP and MP both falls. दुईटै घट्छ, both are decreasing. TP is increasing at decreasing rate and become maximum when MP becomes 0 at the 8th unit of labor input. This shows the second stage or diminishing stage of law of variable proportion. After TP becomes maximum, if further labor units are added, then MP becomes negative, TP starts to decline, and AP also falling continuously. This shows the third stage or stage of negative return. अघि हामीले डायग्राममा भने जस्तै तीनटै स्टेजमा हुने विशेषताहरू अथवा तीनटै स्टेजमा टिपी, एपी र एमपीमा के हुन्छ भन्ने तीनटै कुराहरू सबै मिल्न आउँछ यसमा। सो
द रिलेसनसिप बिट्विन टिपी एपी एन्ड एमपी कम्प्लाई विथ द ल अफ भेरिएबल प्रोपोर्सन भनेर हामीले लेख्न सक्छौँ। ओके, यो पनि लङ क्वेसनमा आउँछ। अब अर्को एउटा आई थिङ्क इट इज द लास्ट क्वेसन। यस, लास्ट क्वेसन हो। कन्सिडर द फलोइङ आउटपुट सेड्युल। अब यहाँनिर आउटपुट सेड्युल भनेर दिएको छ इन्डस्ट्री ए को इन्डस्ट्री बी को इनपुट 1 बाट बढेर 2, 2 बाट बढेर 3 भयो है त। अब लेबर क्यापिटल के हो सबै एउटैमा दिएको छ। 1 थियो पहिला, 2 अब 3 भयो। अब पर्सेन्टेज चेन्ज कति हो त्यो पनि निकाल भनेर चाहिँ हामीलाई टिपी 20, 50, 90 पर्सेन्टेज चेन्ज पनि निकाल भने एपी र एमपी पनि निकाल भनेको छ। ओके, सो दुईवटै इन्डस्ट्रीको यसरी दिएको रहेछ। कम्प्लिट द टेबल अनि आइडेन्टिफाई द डिग्री अफ रिटर्न्स टु स्केल रियलाइज्ड बाई टु इन्डस्ट्रिज ए एन्ड बी बाई एक्सप्लेनिङ द ट्रेन्ड अफ टिपी एपी एन्ड एमपी। ओके, सो यसरी क्वेसन दियो। अब हेरौँ है त। 1, 2, 3 युनिट्स अफ इनपुट भनेर इन्डस्ट्री ए को हेरौँ सुरुमा। 1 बाट 2, 2 बाट 3 भएको छ। पर्सेन्टेज चेन्ज निकाल भनेको थियो होइन। ओके, अब सुरुमा थाहा हुन्न हामीलाई 1 भनेको जति पनि 1 भने अब कतिबाट 1 भएको, 0 बाट 1 भएको भने 100 भन्नु पर्यो, अथवा त्योभन्दा अगाडिको हामीलाई थाहा छैन। सो 1 मा केही पनि भएन। 1 बाट 2 हुनु भने 100% इन्क्रिज भयो होइन र। 1 बाट 2 भनेको 100% इन्क्रिज, 2 बाट 3 भने 50% इन्क्रिज भयो। सो इन्क्रिज इन इनपुट इज 100%, 50%। अब टिपी दिएको छ क्वेसनमा 20, 50, 90। ओके, 1 बाट 2 हुँदाखेरि इनपुट 100% इन्क्रिज भएको छ भने आउटपुट कतिले 20 बाट 50 भएको छ भने 150% इन्क्रिज भएको छ हो। अनि 2 बाट 3 भने इनपुट 50% इन्क्रिज भएको छ, आउटपुट चाहिँ 50 बाट 90, 80%। अब यहाँनिर हेरौँ त, रेट अफ इन्क्रिज इन आउटपुट इज ग्रेटर देन रेट अफ इन्क्रिज इन इनपुट। इनपुट 100 ले इन्क्रिज हुँदाखेरि आउटपुट 150 ले इन्क्रिज भएको छ। फेरि त्यसपछि इनपुट 50 ले इन्क्रिज हुँदा आउटपुट 80% इन्क्रिज भएको छ भने यसले के देखाउँदो रहेछ यहीँबाट पनि, when in rate of increase in output is greater than rate of increase in input, it shows increasing returns to scale है त। रिटर्न्स टु स्केलको इन्क्रिजिङ भन्ने फर्स्ट डिग्री अफ रिटर्न्स टु स्केल के छ, इन्क्रिजिङ छ भन्ने कुरा देखाउँछ। अब यही कुरा हाम्रो एपी र एमपीबाट पनि जस्टिफाई हुन्छ। टिपी कति दिएको छ 20, 20/1 20, 50/2 25, 90/3 30। हेर्नु त एपी पनि बढिरहेको छ 20, 25, 30। सो एपी पनि बढिरहेको छ भने यसले के देखाउँछ, इन्क्रिजिङ रिटर्न्स टु स्केल। अब एमपी डिराइभ गरौँ। 20 को सुरुमा 20 भयो, 50 बाट 20 30 अनि 90 बाट 50 40। अब एमपी पनि बढ्दैछ 20, 30, 40। सो फ्याक्ट्री ए को लागि अथवा इन्डस्ट्री ए को लागि दुईवटै कुरा हेऱ्यौँ हामीले, इनपुटको इन्क्रिज रेट र आउटपुटको इन्क्रिज रेट हेऱ्यौँ, अथवा चेन्ज इन इनपुट अर चेन्ज इन टोटल प्रोडक्ट। So here percentage change in total product is greater than percentage change in input. So this shows that industry A is enjoying increasing returns to scale, and this is also explained by increasing trend of AP and increasing trend of MP. Total product को पनि increasing trend छ, AP र MP दुईटैको increasing trend छ, 20, 25, 30, 20, 30, 40. So it shows increasing returns to scale. अब इन्डस्ट्री बी को हेर्ने भने 1 बाट 2, 2 बाट 3, यो पनि 100% ले बढ्यो, यहाँ 50% ले बढ्यो। आउटपुट 20 बाट 40, 40 बाट 60, 20 बाट 40 भने 100%, 40 बाट 60 भने 50। ओके, अब यहाँ हेरौँ त, पर्सेन्टेज चेन्ज इन इनपुट र पर्सेन्टेज चेन्ज इन आउटपुट इक्वल रहेछ, 100, 100, 50, 50। अनि यहाँ हामीले एपी को ट्रेन्ड पनि हेऱ्यौँ, कन्स्टेन्ट छ, एमपी को ट्रेन्ड हेऱ्यौँ, त्यो पनि कन्स्टेन्ट छ भने यसले के देखाउँछ, अब when percentage increase in input is equal to percentage increase in output, then it shows constant returns to scale. Okay, so AP र MP को ट्रेन्ड पनि कन्स्टेन्ट छ, त्यसले कन्स्टेन्ट रिटर्न्स टु स्केल देखाउँछ। Therefore, we can conclude that for industry A, it is seen that industry A has enjoyed increasing returns to scale as the percentage change in TP is greater than that of input. On the other hand, both AP and MP are also increasing in the trend, so it shows increasing returns to scale. On the industry B side, it has observed that industry B has experienced a constant returns to scale. किन भन्दा percentage change in output is equal to percentage change in input. अनि अर्कोतिर both AP and MP are also constant, so it shows the constant returns to scale. Okay, यति क्वेसन गर्नुभयो भने यो च्याप्टरको म्याथमेटिकल पार्ट सबै सकिन्छ। यसको थ्योरीकै बेसमा यी सबै म्याथमेटिकल क्वेसनहरू हामीले गरेका छौँ। यो गरौँ। यो गरिसके पछाडि हाम्रो क्लास 11 को लागि थ्योरी अफ प्रोडक्सनमा जति पनि म्याथमेटिकल क्वेसनहरू छन् यिनै भित्रबाट पर्छन्, अथवा यति क्वेसन बुझ्नुभयो भने जस्तो क्वेसन भए पनि सोल्युसन गर्न सकिन्छ। ओके, थ्याङ्क यू।